world's most rich countries, famous countries, powerful countries are the followers of Jesus Christ. यो संसारको सबैभन्दा धनी, यो संसारको सबैभन्दा धनी, शक्तिशाली, rich, powerful, rich, educated, शिक्षित, and developed, विकसित, good, and good and nice and whatever you just say. ल असल यस्तै राम कुरा के लेख्नुस् हैन. असल, संसारको सबैभन्दा धनी, शक्तिशाली, शिक्षित, विकसित देशहरू चाहिँ, all living countries, okay? यो देशहरू चाहिँ Christian, the followers of Jesus Christ. यो देशहरू चाहिँ येशू ख्रीष्टलाई पछ्याउनेहरू छन्. सेन्टेन्स मिलेन? यी देशहरूले येशू ख्रीष्टलाई पछ्याएका छन् भनेर भनौँ न, नभए. And also the Bible is the most published book amongst all books in this world. र संसारको सबैभन्दा बढी प्रकाशन हुने किताब पनि बाइबल नै हो. र संसारको सबैभन्दा बढी प्रकाशन हुने किताब पनि बाइबल नै हो. If Jesus is not historical Jesus, nothing would happen like this. यदि येशू ख्रीष्ट ऐतिहासिक व्यक्ति नहुनु भएको भए, यदि येशू ख्रीष्ट ऐतिहासिक व्यक्ति नहुनु भएको भए यी कुनै पनि कुराहरू हुने थिएन. यदि येशू ख्रीष्ट ऐतिहासिक व्यक्ति नहुनु भएको भए यी कुनै पनि कुराहरू हुने थिएन. If he is not the historical Jesus, no one will die for him. यदि उहाँ ऐतिहासिक व्यक्ति नहुनु भएको भए उहाँको निम्ति कोही पनि मर्ने थिएन. यदि उहाँ ऐतिहासिक व्यक्ति नहुनु भएको भए उहाँको निम्ति कोही पनि मर्ने थिएन. From 1980, 1900, 5 million people martyred because of Jesus Christ. पहिलो शताब्दीदेखि 20औं शताब्दीसम्ममा, This is the 20th century. 20th century. Yeah, 20th century. पहिलो शताब्दीदेखि 20औं शताब्दीसम्ममा 50 लाख मानिसहरू येशू ख्रीष्टको कारण शहीद भइसकेका छन्. पहिलो शताब्दीदेखि 20औं शताब्दीसम्ममा, पहिलो शताब्दीदेखि 20औं शताब्दीसम्ममा 50 लाख मानिसहरू येशू ख्रीष्टको कारण शहीद भइसकेका छन्. Between year 1900 to 1975, 25 million people were persecuted and killed, martyred because of Jesus Christ. 1900 देखि 1975 को समयमा, 1900 देखि 1975 ईस्वी संवतको समयमा 2 करोड 50 लाख मानिसहरूले persecuted and killed
all killed or Killed, persecuted? killed. Not only persecuted, killed. Martyrdom. ल 2,50,00,000 मानिसहरू शहीद भएका छन्। Since 1995, every year, 300,000, 3 lakh, right? Yeah, 3 lakh. Yeah. 300,000 people have been killed every year because of Jesus. र 1995 देखि हरेक वर्ष 3 लाख मानिसहरू शहीद हुँदै आएका छन्। 1995 देखि हरेक वर्ष 3 लाख मानिसहरू शहीद हुँदै आएका छन्। This is a source, is according to, write down, Christian Almanac. You know Almanac? It's Almanac is, who knows Almanac in your language? अल्मानेक भने बुझ्नुहुन्छ कसैले? Almanac is kind of a yearbook. Yearbook. Huh? Yearly report, kind of a yearly report, yearbook, published in 1998. This data. क्रिस्चियन एल्मेनिक भनेको इसाई वार्षिक प्रतिवेदन भनौँ हैन एक प्रकारले। क्रिस्चियन एल्मेनिक पनि लेख्नुस्, क्रिस्चियन त आउँछ होला ALMANAC। Almanac. 1998 मा प्रकाशित क्रिस्चियन एल्मेनिक That's a kind of Christian yearbook. इसाई yearbook. वार्षिक प्रतिवेदन किताबमा यो कुरा लेखिएको छ। They say this data. 1998 मा प्रकाशित इसाई वार्षिक प्रतिवेदनमा यो कुरा लेखिएको छ। Did you tell them this is every year? Yeah. Every year? How about in between 75 and 95? We don't know. This is what they said here. So after, even today, every year, this much. Okay? बुझ्नुभयो हरेक वर्ष चाहिँ 3 लाख मरिरहेछ अरे। So 95 more Christian martyrdoms are taking place since 1995. More. 1995 देखि झन् बढी मानिसहरू शहीद भइरहेका छन् येशू ख्रीष्टको निम्ति। Why? किन? Why people are dying for Jesus? येशू ख्रीष्टको निम्ति मानिसहरू किन मरिरहेका हो त? Because they believe Jesus is historical Jesus. किनभने उनीहरूले यो विश्वास गरेका छन् कि येशू ख्रीष्ट साँच्चीकै ऐतिहासिक व्यक्ति हुनुहुन्छ। किनभने उनीहरूले येशू ख्रीष्ट साँच्चीकै ऐतिहासिक व्यक्ति हुनुहुन्छ भनेर विश्वास गरेका छन्। He came to this world, historical Jesus means, he came to this world and he died on the cross, he resurrected in 3 days, and he ascended up. And he will be coming back. That's the historical Jesus. अनि यो ऐतिहासिक येशू आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। यो ऐतिहासिक येशू आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो, मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो, He will come स्वर्गमा back. चढी जानुभयो र फेरि उहाँ आउनु हुनेछ। He will come back physically. Okay? शारीरिक रूपमा नै आउनु हुनेछ। प्रेरितको सार जस्तै छ, विश्वासको सारहरू जस्तै। So liberal Christians only spiritualize Jesus, not historic. Okay, we call historized, spiritualized. That's the problem. तर
उदारवादी इसाईहरूले भने येशू ख्रिस्टलाई आत्मिकीकरण गरेर ऐतिहासिक रूपमा इन्कार गर्छन्। आत्मिकीकरण गरेर ऐतिहासिक रूपमा चाहिँ इन्कार गर्छन्। Because they are spiritually blinded. किनभने लेख्नुभयो तपाईँले आत्मिकीकरण गरेर ऐतिहासिक येशू ख्रिस्टलाई इन्कार गर्छन् किनभने उनीहरू आत्मिक रूपले अन्धा छन्। किनभने उनीहरू आत्मिक रूपले अन्धा छन्। Can you tell me any Bible reference that anyone who तपाईले कसैले भन्न सक्नुहुन्छ बाइबलको पद who considered Jesus who did not die physically? येशू ख्रिस्ट आत्मिक रूपले मरेन भन्नेहरू They are antichrist. Where in the Bible? कहाँ छ बाइबलमा थाहा छ? Corinthi? No. कोरिन्थी भन्यो मिलेन रे। That's your homework. During the lunch time, find that out and let me know. ल अब यो विचार यो चाहिँ तपाईको गृह कार्य भयो। यो खाना खाने समयमा तपाईले पत्ता लगाउनु पर्यो। खाना खाँदै विचार गर्दै। Now. मरेन भन्नेहरू के येशू ख्रिस्ट शारीरिक रूपमा मरेको छैन भन्नेहरू छ नि त्यो चाहिँ को हो पत्ता लगाउनुस् रे। Now we have spent 3 hours together. हामीले सँगै 4 hours 4 घण्टा बितायौं on the one topic. एउटा विषयमा। Are you okay? Are you happy? तपाईहरु खुसी हुनुहुन्छ? Okay. Would you pray? ल आउनुस् हामी प्रार्थना गरौँ त्यसो भए। महान अनि सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईलाई फेरि पनि धन्यवाद दिदछौं आजको दिन यो समयको निम्ति यो सेमिनारको निम्ति जति कुराहरू हामीले सिकेका छौं प्रभु यसलाई सम्झिराख्न व्यवहारमा ल्याउन र अरूलाई सिकाउन तपाई परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। अब हामी खाना खानेछौं खानामा तपाईको आशीष रहेको होस् र बनाउने हातहरुमा खर्चेको भण्डारमा सबैमा तपाईको आशीष रहेको होस् र प्रभु अझ बढी हामीले तपाई परमेश्वरको वचन बुझ्न सकेका हौं गहिरा रहस्यका कुराहरू बुझेर त्यसअनुसार नै जीवन जिएर तपाई परमेश्वरलाई महिमा हामीले दिन सकेका हौं। तपाईको दास र प्रभुको निम्ति धन्यवाद दिन्छौं। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रिस्टको नाममा आमेन। The deity of Jesus अर्थात येशूको ईश्वरत्व। Okay. Let's write down. Today's modern church's major theological issue is the denial of Jesus' deity. आजको आधुनिक मण्डलीको मुख्य समस्या नै येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्नु हो। आजको आधुनिक मण्डलीहरूको मुख्य समस्या नै येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्नु हो। If anyone denies his historicity, also, the issue of historicity is also today's major
theological issues and problems. येशू ख्रिस्ट ऐतिहासिक व्यक्ति हुनुहुन्छ भन्ने कुरा पनि आजको आधुनिक मण्डलीहरूको एउटा प्रमुख समस्या हो। 1 John chapter 4. पहिलो यूहन्ना 4 अध्याय। यो शीर्षक भन्दा माथि नै लेख्नु पर्ने जसो लाग्यो अहिलेको होमवर्क भएकोले 1 John chapter 4 पहिलो यूहन्ना 4 अध्यायको verses 1 through 3. 1 2 3 Would you read? ल पहिलो यूहन्ना 4 अध्यायको 1 देखि 3 पद म पढिदिने छु। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ, सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रिस्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। आमेन। This is the conclusion to the previous lecture. यो भन्दा अगाडिको अघि जुन हामीले सिक्दै थियौं त्यसको निष्कर्ष यो पदहरू हुन्। पहिलो यूहन्ना 4 अध्यायको 1 देखि 3 पद चाहिँ त्यसको निष्कर्षमा त्यो तल लेख्नुस्। Right? Yeah. निष्कर्ष भन्नुस् अनि पहिलो यूहन्ना 4 को 1 देखि 3 लेख भनेर आफूले आफूलाई भन्यो भने पछि लेख्दाखेरि पनि हुन्छ। Okay. I will start this lecture again. You cross out what I said. Okay? I will start again. ल उहाँले अघि भन्नुभएको कुरालाई काट दिनुस्, उहाँले फेरिदेखि सुरु गर्ने रे। Okay. Yeah, this one. सिसाकलमले मात्र काट्नुस् न, पछि मेट्नु हुने गरेर। Okay, ready? There are many churches and denominations today are denying the deity of Jesus Christ. आज भोलि धेरै मण्डलीहरू र सम्प्रदायहरू छन्। आज भोलि धेरै मण्डलीहरू र सम्प्रदायहरू छन् जसले येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्छन्। आज भोलि धेरै मण्डलीहरू र सम्प्रदायहरू छन् जसले येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्छन्। जसले येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्छन्। We call them heretic denominations and teachings. हामी तिनीहरूलाई झुटा सम्प्रदायहरू र झुटा शिक्षा भनी भन्दछौँ। हामी तिनीहरूलाई झुटा सम्प्रदायहरू र झुटा शिक्षाहरू भनेर भन्छौँ। One of the major today's denominations that are very aggressively attacking traditional churches is Jehovah's Witness. तिनीहरूमध्ये एउटा सारै अग्रगामी समूह यहोवाज विटनेस हो। यहोवाको साक्षी, नेपालीमा यहोवाको साक्षी पनि भन्छ। हजुर, यहोवाको साक्षी। प्रहरी धरहरा भन्ने पत्रिका देख्नु भएको छ तपाईहरुले?
त्यही हो झुटो शिक्षाको पत्रिका। येशू ख्रिस्टलाई परमेश्वर नमान्नेहरूले लेख्ने पत्रिका हो त्यही प्रहरी धरहरा भन्ने। यहोवाज विटनेस, प्रहरी यहोवाको साक्षीहरू। त्यसकारण प्रहरी धरहरा प्राय धेरै फिजिएको Yeah, छ, I gave you नपढ्नुस्। Jehovah Witness and Unitarians. Unitarian. यहोवाज विटनेस, अर्को चाहिँ युनिटारियन्स भनेर भन्छ Which is- नेपालीमा। That's in America, Harvard University. Harvard University is Unitarian. Their theology is Unitarians. हार्वर्ड। You know, Harvard School of. I don't know. युनिटारियनिजम भन्ने Unitarian means they only believe Father God alone. Uni means only, one. के एक वादी भन्न मिलेन है। I don't know the Nepali word for this. Just तर tell them युनिटारियनिजम, Unitarianism. युनिटारियन्स हैन, यो चाहिँ यिनीहरूले चाहिँ परमेश्वर एक हुनुहुन्छ र परमेश्वर पिता मात्रै परमेश्वर हो, पुत्र पनि परमेश्वर होइन, पवित्र आत्मा पनि परमेश्वर होइन भनेर भन्ने गर्नेहरू एक ईश्वरवादी भनौँ न। अब एक ईश्वरवादीहरू। So America is a Harvard University seminary. अमेरिकाको हार्वर्ड, अब अमेरिकाको नम्बर 1 सेमिनारी नै हो यो Harvard University seminary. हार्वर्ड teaches युनिभर्सिटी र सेमिनारी जुन छ त्यो उहाँको भनाइअनुसार त्यो सेमिनारीले चाहिँ यो शिक्षा सिकाउँछ भनेर भन्नुहुन्छ। And also Mormons. You have a Mormons here? अर्को चाहिँ मर्मन हैन, मोर्मन Mormon. Just say Mormon. There is no your language there. मोर्मन्सहरू पनि छ। Just नेपालीमा write के down भन्छ Mormons. नेपालीमै मोर्मन भनेर लेख्नु भयो हुन्छ दोस्रो नम्बरमा चाहिँ। And also Moonies. मर्मन, You just give them a spelling. Mormons. There is no other Nepali language. Moonies is a Korean version. You know Sun Myung Moon? Yeah, tell them. यो मुनिजम भन्नेहरू चाहिँ कोरियाबाट आएको हो। कोरियन एकजना सानम्यङ मुन Sun Myung Moon. भन्नेले विकास गरेको। Moon is a Pastor Moon has the same last name. हाम्रो पास्टर बर्नाबासको थर Barnabas पनि is मुन a नै हो। Moon. He is a Moonist. उहाँ मुनिजम हो रे। Is a same name, Moon, but he is a Jesus man. उहाँको पनि अब थर चाहिँ मुन नै पर्यो, तर उहाँको थर मुन भयो पनि उहाँ चाहिँ येशू ख्रिस्टलाई पछ्याउने मुन पर्नु भयो। In China, Falun Gong. चाइनामा अर्को एकजना Falun Gong. फालुङगुङ भन्ने छ अरे। यसलाई तपाईले नेपालीमा क्रिस्चियन साइन्स भनेर लेख्यो भने सजिलो हुन्छ होला। फालुङगुङ। In China, there is another one. It's a East Thunder. East Thunder. Yeah, that's a Chinese false Christian group. अर्को चाइनामा अर्को एउटा पनि झुटो शिक्षा रहेछ, इस्ट थन्डर। इस्ट भनेको East Thunder, all Chinese heretic Christian group. East Thunder. पूर्वको बतास भनेर हुन्छ अब नेपालीमा उल्था गर्दा। And Falun Gong is mixed with Christianity and Buddhist and all other religions. Falun Gong. अनि फालुङगुङ भन्नेहरूले चाहिँ क्रिस्चियन धर्म, बुद्ध धर्म र अरू पनि विभिन्न धर्महरूलाई मिसाउँछ। And this is the Philippine Iglesia de Cristo. अनि फिलिपिन्सबाट आएको झुटो शिक्षा चाहिँ
That's a Spanish word. Iglesia de Cristo. Iglesia de Cristo. That's in Spanish word. That Church of Christ. This is a church. एक्लेसिया भनेको ग्रीकमा मण्डली हो नि In हैन English, it's a Church of Christ. It looks like a real church. चर्च अफ क्राइस्ट भन्ने एउटा छ त्यो पनि झुटो शिक्षा हो चर्च अफ क्राइस्ट लेख्नुस् हजुर एग्रेसिया डे क्रिस्टो भन्दाखेरि चाहिँ एक प्रकारले It's a Philippines, a major hieratic church. चर्च अफ क्राइस्ट भन्छ अंग्रेजी भाषामा Very big. फिलिपिन्सबाट रे एग्रेसियो Iglesia, not Shio, Ecclesia. Ecclesia is Iglesia de Cristo. Okay? so instead of ecclesia they write egresia. Iglesia, that's, you know, in Greek it's Ecclesia. Ecclesia. That's it's a church. It's the same. It's a Spanish word. Spanish. Like That's an assembly. Iglesia means. ecclesia church इंग्लिशमा चर्च भन्छ ग्रीकमा एग्लेसिया भन्छ स्पेनिशमा एग्रेसिया भन्छ एग्रेसिया डे क्रिस्टो All these denominations, all these, it looks like church and Christian denominations. अनि यी सबै नाम भएका झुटा शिक्षाहरू यी सबै नाम भएका झुटा शिक्षाहरू यसो हेर्दा विश्वासीको समूह जस्तै देखिन्छ विश्वासीहरूको सम्प्रदाय जस्तै देखिन्छ यी सबै नाम भएका झुटा शिक्षाहरू विश्वासीहरूको सम्प्रदाय जस्तै देखिन्छ They use Christian languages. उनीहरूले ईसाई भाषा नै प्रयोग गर्छन् And they call themselves church. र उनीहरूले आफैलाई मण्डली पनि भन्छन् उनीहरूले Church, आफैलाई मण्डली church, पनि भन्छन् and they call themselves Christians. र आफैलाई विश्वासी क्रिस्चियन भनेर भन्छन् But they all denied the deity of Jesus Christ. तर तिनीहरू सबैले नै येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्छन् तर तिनीहरू सबैले नै येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्छन् All these heretic denominations were created during the 20th century. यी सबै झुटा शिक्षाहरू 20औं शताब्दीमा आएका हुन् Say 19th and 20th century. You put ल down 19th and 19औं र 20th. 20औं शताब्दीमा आएका हुन् यी सबै झुटा शिक्षाहरू 19औं र 20औं शताब्दीमा आएका हुन् यी सबै झुटा शिक्षाहरू 19औं र 20औं शताब्दीमा आएका हुन् As the end time comes near, जसै these people's power will be greater and greater. जसै अन्तिम समय नजिक आउँदछ यी समूहहरूको शक्ति पनि बढ्दै जान्छ जसै अन्तिम समय नजिक आउँछ यी समूहहरूको शक्ति पनि बढ्दै जान्छ Even within the major line denominations, okay, now their seminaries are now teaching, the denial of the deity of Jesus Christ. Even the major denominations seminaries today. आजभोलि कतिपय ठुला ठुला र मुख्य सम्प्रदायहरूले समेत
येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्ने शिक्षा सिकाइरहेका छन्। It is our duty as a servant of God to defend this aggressive attack on the deity of Jesus Christ. येशू ख्रिस्टको ईश्वरत्व माथिको यो आक्रमणबाट येशू ख्रिस्टको ईश्वरत्व माथिको यो आक्रमणबाट बचाउनु, येशू ख्रिस्टको ईश्वरत्व माथिको यो आक्रमणबाट बचाउनु हामी सेवकहरूको कर्तव्य हो। हामी सेवकहरूको कर्तव्य हो। And change the paragraph. Sometimes signs, many Christians who are willing to die for the name of Jesus Christ as their Savior. अर्को अन्तिम समयको चिन्ह चाहिँ धेरै विश्वासीहरू येशू ख्रिस्टको नाउँको खातिर मर्न तयार हुन्छन्। धेरै विश्वासीहरू येशू ख्रिस्टको नाउँको खातिर मर्न तयार हुन्छन्। Throughout the 2000 years Christian history, many servants of Jesus were martyred because of this high value of the deity of Jesus Christ. येशू ख्रिस्टको ईश्वरत्वको महत्त्व धेरै भएकोले, येशू ख्रिस्टको ईश्वरत्वको महत्त्व धेरै भएकोले यसको कारण धेरै ईसाईहरूले शहीद हुनु परेको छ। धेरै ईसाईहरूले शहीद हुनु परेको छ। There are famous Bible. There is a famous servant of God in the Bible had Thoros, the deity of Jesus Christ. Okay, the Bible, prominent Bible people has taught us, that Jesus is really the divine God. बाइबलमा धेरै मुख्य व्यक्तिहरूले हामीलाई येशू ख्रिस्टको ईश्वरत्वको बारेमा सिकाएका छन्। येशू ख्रिस्टको ईश्वरत्वको बारेमा सिकाएका छन्। They are Paul, Peter, John and Thomas. तिनीहरू पावल, पत्रुस, यूहन्ना र थोमा हुन्। पावल, पत्रुस, यूहन्ना र थोमा। And they were dead, they were killed because of their faith. र उनीहरूको यो विश्वासको कारण उनीहरूलाई मारिएको थियो। र उनीहरूको यो विश्वासको कारण उनीहरूलाई मारिएको थियो। Even Jesus himself proclaimed that
He is God. येशू ख्रीष्ट स्वयंले पनि उहाँ परमेश्वर हुनुहुन्छ भनी दाबी गर्नु भएको छ। येशू ख्रीष्ट स्वयंले पनि उहाँ परमेश्वर हुनुहुन्छ भनी दाबी गर्नु भएको छ। And Father God also declared that Jesus is God. येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर पिता परमेश्वरले पनि घोषणा गर्नु भएको छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनी पिता परमेश्वरले पनि घोषणा गर्नु भएको छ। And change the paragraph. Look at Bible. Let us look at what Paul says about Jesus Christ. पावलले येशू ख्रीष्टको बारेमा भनेको कुरा हेर्ने छौं। In Romans 9:5, पावलले येशू ख्रीष्टको बारेमा भनेको कुरा हेर्ने छौं। रोमी 9 अध्यायको 5 पद। in Romans 9:5 said, Jesus is God. रोमी 9 अध्यायको 5 पदमा येशू नै परमेश्वर हुनुहुन्छ भनेर पावलले भनेका छन्। Would you open your Bible? ल लेख्न सिद्धियो भने बाइबल पल्टाउनुस्। रोमी 9 अध्याय। Any Bible references this afternoon? अब यो दिउँसो हामी धेरै बाइबल पल्टाउनु पर्ला जस्तो छ। So would you underline that 9:5? Romans 9 ल underline. रोमी 9 अध्यायको Highlight it. 5 पदमा तपाईले धर्सो तान्नुस्, अन्डरलाइन गर्नुस्। You have that Jesus is God there? Romans 9:5? या Yeah. Would you read it? ल म पढिदिने छु, तपाईहरु पनि पढ्नु भयो हुन्छ। पूर्वजहरू यिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्। आमीन। युग सर्वोच्च परमेश्वर भनेर भनेको छैन ख्रीष्टलाई। And Paul continued to confess his faith. Write down. पावलले आफ्नो विश्वास Paul continued to confess his faith in Jesus. पावलले येशू ख्रीष्ट माथिको आफ्नो विश्वास In Philippians 2:6, पावलले येशू ख्रीष्ट माथिको आफ्नो विश्वास फिलिपी 2 अध्यायको 6 मा प्रकट गरेका छन्। that Jesus is God himself. See, you put Philippians 2:5 and you find out your own Nepali word. ल 2 अध्यायको 6 पदमा परमेश्वरको स्वरूपमा भएर पनि भन्ने यहाँ राखिरहेछ हैन। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन। What he said, he is Being equal with God. he is equal with God. That means he is God. स्वरूपमा बराबर भए परमेश्वरको स्वरूपमा भएर पनि त्यसको मतलब उहाँ परमेश्वर हुनुहुन्छ भन्ने हामी बुझ्न सक्छौं। And also Peter confessed about Jesus Christ. र पत्रुसले पनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनी स्वीकार
गरेका छन्। In Matthew 16:16, मत्ती 16:16 पत्रुसले पनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनी स्वीकार गरेका छन्। मत्ती 16:16 Jesus is the Lord and Son of living God. Matthew 16:16. क्राइस्ट Matthew 16:16. तपाईँ ख्रीष्ट हुनुहुन्छ जीवित परमेश्वरको पुत्र। पत्रुसले पनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनी स्वीकार गरेका छन् मा मत्ती 16 अध्यायको 16 पद। Would you write it down there? यो पदलाई तपाईले सार्नु पनि सक्नुहुन्छ। तपाईँ ख्रीष्ट हुनुहुन्छ जीवित परमेश्वरको पुत्र। And Thomas also confessed that Jesus is God. थोमाले पनि येशू नै परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गरेका छन्। थोमाले पनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनी स्वीकार गरेका छन्। In John chapter 20 verse 28. यूहन्ना 20 अध्यायको 28 पद। John chapter 20 verse 28. यूहन्ना 20 अध्यायको 28 पद। तपाईहरुको निम्ति थोमाले उहाँलाई भने मेरा प्रभु र मेरा परमेश्वर। आमेन। यूहन्नाले पनि In 1 John chapter 5 verse 20. पहिलो यूहन्ना 5 अध्यायको 20 पद। पहिलो यूहन्ना 5 अध्यायको 20 पद। Confess that Jesus is real. Jesus is a true God. And he said, Jesus is the true God. यहाँ यसरी लेखिएको छ। For 1 John chapter 5 verse 20. ल म पहिलो यूहन्ना हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। Would you highlight that? Highlight in your Bible. He is the true God. उहाँ साँचो परमेश्वर हुनुहुन्छ। साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भन्नेमा तपाईसँग हाइलाइटर छ भनेदेखि हाइलाइट गर्नुस्। हाइलाइटर भने थाहा छ त्यो हरियो नीलो रातो पहेँलो के हुन्छ नि। अब त्यो छैन भनेदेखि Now, okay. How many would you give me the names, Bible servants' name who proclaim Jesus is God? I gave you many names. Can you repeat to them? ल मैले तपाईहरुलाई नामहरु दिएको थिएँ। ल तपाईले अब त्यसलाई दोहोर्याउनुस् त को हो त्यो नाम? Who are they? पावल, पत्रुस, थोमा, यूहन्ना। Can references? तपाईलाई कापीमा हेरेर हैन, कापीमा नहेरिकनै बाइबल पद पनि भन्न सक्नुहुन्छ। Would you now study again? Would you memorize it now? ल अहिले कण्ठ गर्नुस् त कृपया। Just to memorize it. Now. ल अहिले कण्ठ गरेर देखाइदिनुस् त मलाई। Will be just attending this seminar and collecting information. That's not enough. नत्र भने तपाईँ यो सेमिनार आएर खाली यो सूचनाहरू जम्मा गर्ने व्यक्ति मात्रै हुन्छ, कण्ठै गर्नु पर्यो अरे। So please now memorize it. ल कृपया अहिले तुरन्तै कण्ठ गर्नुस्। Continue.
We will have many memory sessions together. Now, change your paragraph. Tell ल them we कण्ठ will, गर्ने अरू थुप्रै पदहरू पनि छ, डराउनु पर्दैन। अब हामी and we लेख्न will थाल्छौँ। have an exam. जाँच पनि लिने रे तपाईँहरूको। Okay, जाँच पनि हुन्छ। change your paragraph. अब अर्को हरफमा लेख्नुहोस्। There are at least 10 statements of Jesus Christ who proclaimed himself that he is God. येशू ख्रिस्टले कमसे कम 10 ठाउँहरूमा येशू ख्रिस्टले कमसे कम 10 ठाउँहरूमा उहाँ परमेश्वर हुनुभएको कुरा दाबी गर्नुभएको छ। येशू ख्रिस्टले कमसे कम 10 पटक भनौँ 10 ठाउँमा अथवा 10 पटक उहाँ परमेश्वर हुनुभएको कुरा दाबी गर्नुभएको छ। येशू एक नम्बर Mark chapter 14, मर्कुस 14 अध्याय verse 62. 62 पद, मर्कुस 14 अध्यायको 62 पद सबभन्दा पहिलो। And everybody open your Bible and say what is it. ल बाइबल खोलौँ, मर्कुस 14 को 62। Instead of 62, say 61 and 62. That's better. ल 61 र 62 पद दुईटै पढौँ। मर्कुस 14 को 61 र 62। And 62. तर यसो चुप लाग्नु भयो र केही जवाफ दिनु भएन। फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के त परम धन्यको पुत्र ख्रिस्ट होस्? यसुले भन्नुभयो, म हुँ। अनि तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूको साथमा आइरहेको देख्नुहुनेछ। आमेन। So would you write that down in your word? ल यो 61 र 62 पदको कुरा आफ्नै शब्दमा लेख्नुस्। यहाँ येशू ख्रिस्टले When high priest asked him, are you the Son of God and Christ? जब प्रधान पुजारीले के त परमेश्वरको पुत्र र ख्रिस्ट होस् भनेर सोद्धाखेरि उहाँले And he answered what? उहाँले के भनेर जवाफ दिनुभयो? Yes, I am, he said. हो मै हुँ भनेर भन्नुभयो। Now, Jesus is not a liar. येशू ख्रिस्टले कहिले पनि झुठो बोल्नुहुन्न। He only says the truth. उहाँले खाली साँचो मात्र बोल्नुहुन्छ। When he says, yes, I am, that's true. जब उहाँले हो म हुँ भन्नुहुन्छ भनेदेखि त्यो साँचो हो। You know, in Jewish language, the son means the same as father in Jewish term. हिजो पनि भने हो यहुदी शब्दमा पुत्र भनेको परमेश्वर पिता जस्तै हो। पुत्र भनेको पिता जस्तै हो। यहुदी शब्दमा पुत्र भनेको पिता जस्तै हो। So, Jewish people, Yahudis, they were unhappy because Jesus said, I am the equal to Father. येशू ख्रिस्टले परमेश्वरसँग बराबर छु भनेकोले यहुदीहरू रिसाए। येशू ख्रिस्टले परमेश्वरसँग बराबर छु भन्नु भएकोले यहुदीहरू रिसाए।
And number 2, अब 2 नम्बरको पद it's the same story but in different part. Matthew 26, 63, 64. मत्ती 26 अध्यायको 63 र 64 पद, मत्ती 26 अध्यायको 63 र 64 पद एउटै घटना हो तर फरक फरक ठाउँमा लेखिरहेको। मत्ती 26 अध्यायको 63 र 64 पद। Would you read it? It's the same story but just to read it. एउटै हो तर हामी पढ्नेछौँ यसलाई। पाउनु भयो? ल म पढिदिनेछु। तर येशू चुप रहनुभयो। प्रधान पुजारीले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के त परमेश्वरको पुत्र ख्रीष्ट होस्? येशूले तिनलाई भन्नुभयो, तपाईले नै भनिहाल्नुभयो। तापनि म तपाईहरूलाई भन्दछु, अब उपरान्त तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। आमेन। Amen. Now, just to write down John 5:18. अब लेख्नुहोस् यूहन्ना 5:18। That relates to that. Relates to that. यो पनि त्यहीसँग सम्बन्धित छ। यूहन्ना 5:18। 5:18। Would you read it? ल म पढिदिनेछु यूहन्ना 5:18 पनि। यसकारण यहुदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सब्बात दिन भङ्ग गर्ने काम मात्र होइन तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो। आमेन। Would you underline that? ल यसमा पनि अन्डरलाइन गर्नुस्। See, Jewish people believes Jesus now is talking. He is equal to Father God. अनि यहाँ यहुदीहरूले विचार गरिराखेका छन् कि येशूले चाहिँ पिता परमेश्वरसँगै बराबर छु भनेर भन्यो। यहुदीहरूले विचार गरिरहेका छन् कि येशू ख्रीष्टले उहाँ पिता परमेश्वरसँग बराबरी छु भनेर भन्यो। When Jesus say Son of God, means the Son is not human son, huios. It's capital letter H, meaning it's the same as Father, meaning. हिजोको क्लासमा पनि भनेको थियो हामीले हैन, यहाँ येशू ख्रीष्टले परमेश्वरको पुत्र भनेर भन्दाखेरि चाहिँ यो पुत्रमा चाहिँ हियोस भन्ने जुन छ त्यसमा चाहिँ क्यापिटल एच छ। अनि त्यसको मतलब पितासँग बराबर भन्ने शब्द नै प्रयोग गर्नु भएको छ यहाँ पनि। Do you understand? I explained to you yesterday. तपाई बुझ्नुहुन्छ मैले हिजो यो बताएको थिएँ तपाईहरुलाई। You understand? You have to rewrite all this, okay? For हुयोस भन्ने हिजो दिएको थियो नि त पुत्र। Small letter, capital letter. In this context, you have to rewrite so that people can understand. Although you know, yesterday we studied and rewrite.